नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश। नयाँ सांसदको पहिलो बैठकसम्म कार्यकाल लम्ब्याउने तयारी। प्रतिपक्षी सांसदहरूले जनाए आपत्ति। गणतन्त्रको उपलब्धि धरापमा परेको प्रचण्डको जिकिर। निर्वाचन प्रणाली विरुद्ध सडक सङ्घर्षमा जाने घोषणा। कम्युनिस्टहरू फुट्नु देशका लागि दुर्भाग्य भएको नेता भूषालको जिकिर। सीट बाँडफाँडमा सहमति जुटाउन सत्ता गठबन्धनलाई सकस। भागभण्डाको मोडालिटीबारे देउवा र प्रचण्ड बीच छलफल। कार्यदलमा लचिलो हुन नेताहरूलाई निर्देशन। बेथिति विरुद्ध काठमाडौँ महानगरको अभियान जारी। हप्ता दिनभित्र मनोरञ्जन बाबतको कर तिर्न साथ क्यासिनोलाई अल्टिमेटम, अन्यथा कानुनी कारबाही गर्ने चेतावनी। र आफ्नो निवासमा सङ्घीय अनुसन्धान ब्युरोले छापा मारेपछि बाइडेनको आलोचनामा उत्रिए ट्रम्प। बाइडेन देशकै शत्रु भएको आरोप। प्रजातन्त्रलाई समेत खतरामा पारेको जिकिर। अब समाचार विस्तारमा। सरकारले प्रतिनिधि सभाको कार्यकाल नयाँ सांसदको पहिलो बैठकसम्म जारी रहने गरी कानुन संशोधन प्रस्ताव अघि सारेकोमा सांसदहरूले आपत्ति जनाएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले सरकारको यो कदमको विरोध मात्र गरेनन्, केहीले त संसदको कार्यकाल सकिएको भन्दै पदबाट राजीनामाको घोषणा पनि गरे। एक रिपोर्ट। सरकारले प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी कानून संशोधन प्रस्ताव ल्याएपछि यसले मिश्रित प्रतिक्रिया पाएको छ। विधेयकले प्रतिनिधि सभा निर्वाचन भएर आएको सभाको पहिलो बैठक बसेको दिनबाट मात्र अघिल्लोको कार्यकाल समाप्त हुने व्यवस्था प्रस्ताव गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले प्रतिनिधि सभामा पेश गरेको विधेयक फास्ट ट्र्याकबाट पास गर्ने सरकारको तयारी छ। तर सांसदहरूले यो विधेयकको चर्को विरोध गरेका छन्। नेकपा एमाले लगायत विपक्षी दलका नेताहरू विधेयकको विपक्षमा देखिए। सरकारले अनावश्यक रूपमा प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन खोजेको भन्दै राप्रपाका सांसद राजेन्द्र लिङदेनले सांसद पदबाट राजीनामाको घोषणा नै गरे। राप्रपा अध्यक्ष समेत रहेका लिङदेनले चुनाव घोषणा भइसकेपछि संसद चलिराख्नु उपयुक्त नभएको भन्दै राजीनामाको घोषणा गरेका हुन्। संसदको आयु मङ्सिर 4 गतेपछि पनि चाहिँ कायम राख्ने भन्ने ढङ्गको अब निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन्। त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण मैले बाटोबाटै सांसद छुइनँ अथवा छोडेँ भनेर हिँड्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु र यहीँबाट घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन। त्यसैगरी बैठकमा बोल्दै सांसद प्रेम सुवालले निर्वाचनको मिति घोषणा भएपछि संसद बैठक बस्नु निर्वाचन आचार संहिताको उल्लङ्घन भएको दावी गरे। निर्वाचनको मिति घोषणा भएसँगै प्रतिनिधि सभाको कार्यकाल सकिने उनको जिकिर थियो। त्यसैगरी सुवालले अहिलेसम्म कुनै पनि सरकारले निष्पक्ष निर्वाचन गर्न नसकेकाले तटस्थ सरकार गठन गरेर निर्वाचनमा जाने व्यवस्था मिलाउन सुवालले सभामुख समक्ष माग गरे। चुनावमा भाग नलिने तटस्थ सरकार आवश्यक छ। अहिलेसम्म सरकारहरूबाट निष्पक्ष चुनाव भएको अभिलेखै छैन। त्यसकारण यो तटस्थ सरकार बनाउनुपर्छ। निर्वाचनमा भाग नलिनेहरूको र निर्वाचनको मिति घोषणा भइसकेपछि संसद बैठक सञ्चालन गर्नु निर्वाचन आचार संहिताको उल्लङ्घन हो। प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी विधेयकमा विरोधको प्रस्ताव पेश गरेका सवाललाई जवाब दिँदै कानून मन्त्री गोविन्द प्रसाद कोइरालाले संसदको कार्यकालबारे देखिएको फरक मतलाई निवारण गर्न विधेयक ल्याउनु परेको दावी गरे। साथै नेपालको संविधानले तटस्थ सरकारको कल्पना नै चुनावी सरकारको नाममा अस्थिरता फैल्याउने काम गर्न नहुने जिकिर गरे। पर्टिकुलर इन्डिभिजुअल वा कुनै पर्टिकुलर पोलिटिकल पार्टीलाई टार्गेट गरेर आएको ल यो होइन। वास्तवमा त्यो हिसाबले होइन, एक खालको राजनीतिक रूपमा छलफल गरेरै आएको ल हो।
तर अब यहाँ केही प्रश्नहरू उठिसकेपछि फेरि हाम्रो त के छ भने दुईजना कसैले क्वेसन उठाउन साथ ल सिद्धिहाल्ने भयो कि भन्ने पनि एउटा मनोविज्ञानले हामी कहाँ काम गर्छ। त्यसरी होइन, स्टेटले, राज्यले, पार्लियामेन्टले काम गर्दाखेरि कन्स्टिट्युसनलाई एडहेरेन्स गरेर नै गर्नुपर्छ, संविधान अनुकूल नै गर्नुपर्ने हुन्छ। त्यसले 5 वर्ष संविधानले तोकेको अवस्थामा कहिले सुरु हुने र कहिले यो प्रारम्भ कहिले हुने र यसको अन्त्य कहिले हुने भन्ने सन्दर्भमा विभिन्न मुलुकमा रिसर्च गरेर हेर्दाखेरि पनि के हुन्छ भने बैठक बसेको दिनबाट सुरु गर्ने, कहीँ शपथ भनेको छ, कहीँ बैठक भनेको छ, अनि अघि अर्को आएर बैठक गर्न साथ त्यो समाप्त हुने खालको व्यवस्था भएकोलाई मोरलेस त्यही कन्सेप्ट हामीले यहाँ इन्ट्रोड्युस गर्न खोज्या हो। सरकारले सदनको कार्यकालबारे अन्योलता मेटाउन विधेयक ल्याएको बताए पनि यसभित्र निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च प्रवेशको ढोका बन्द गर्ने अभिप्राय लुकेको देखिन्छ। मक्सिर 27 सम्म कार्यकाल रहेका जबरा यो विधेयक पास भएसँगै सर्वोच्च प्रवेश नपाउँदै अवकाश पाउने भएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आज पनि महाभियोग सिफारिस समिति समक्ष बयान दिएका छन्। आफ्नो तेस्रो दिनको बयानका क्रममा रञ्जन कोइरालाको मुद्दामा गरेको फैसलाबारे उनले आत्मालोचना गरेका छन्। एक रिपोर्ट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा तथ्यगत भन्दा भावनात्मक उत्तर मार्फत नै आफूलाई सुरक्षित गर्ने रणनीतिमा देखिएका छन्। विगतका दिनमा अरूलाई आक्षेप लगाउँदै आएका उनले आइतबार भने आफूले रञ्जन कोइरालाको मुद्दामा गल्ती गरेको स्वीकार गरे। विवेकको निर्णयमा महाभियोग नलाग्ने प्रावधानका कारण राणा आफूले गल्ती गरेको स्वीकार्न पनि पछि परेनन्। यता चुनावी एजेन्डा के लिएर जाने भन्ने दोधारका बीच एमाले पनि राणाको बोलीलाई गठबन्धन विरुद्धको आफ्नो आक्षेप प्रष्ट पार्ने अवसरका रूपमा लिएको छ। एमालेकै धापका कारण रवापूर्ण रूपमा प्रस्तुत भइरहेका राणालाई एमालेको यो रणनीतिले अझ हौसला दिएको छ। राणाले आफू बच्न प्रयोग गरिरहेको आरोपको अस्त्रलाई प्रयोग गर्दै एमाले महासचिव शङ्कर पोखरेलले त 5 दलीय गठबन्धन कसरी जन्मिएको रहेछ र परमादेशको रहस्य के रहेछ खुल्दै गएको दाबी नै गरेका छन्। राणाको बयानमा जे कुरा बाहिर आएका छन् त्यसले परमादेशको रहस्य खुल्दै गएको उनको भनाइ छ। पोखरेलले जबराको बयान आफूहरूको पक्षमा नभएपछि 5 दलीय गठबन्धनले बयान रोक्ने प्रयास गरेको आरोप समेत लगाएका छन्, जसले महाभियोग पास नहुने निश्चिततालाई थप बल दिएको छ भने महाभियोग केवल सत्ता घटक दलहरूको मात्रै जिम्मेवारी हो भन्ने प्रश्न उब्जिएको छ। त्यस्तै अरू दोषी भए भन्दैमा राणा पनि दोषको भागीदार हुनै नपर्ने भन्ने प्रश्न पनि यसले उठाएको छ, जुन विगतमा राजनीतिक दाउपेचको भरमा कारबाहीको भागीदार हुनबाट बस्ने उदाहरणकै निरन्तरताको रूपमा देखिएको छ। न्यायालयलाई सखाप पार्ने भनेको यी ठुला दलहरू, उनीहरूले बोलाएर सोध्नुहोस् न न्यायालयमा कतिसम्म राजनीतिकरण भएको छ भन्ने प्रमाण त यही हो नि त। जिल्ला, सर्वोच्च, पूर्ण आवेदन सबै ठाउँमा चाहिँ संविधान जारी भइसकेपछि 3 पटक प्रधान न्यायाधीशहरूको नियुक्ति भयो। एकजना मधेसीको नियुक्ति भएको छैन, एकजना चाहिँ तपाईँको दलितको नियुक्ति भएको छैन। अनि हामीले जो न्यायालयको बारेमा चाहिँ यहाँ त्यो गोही जस्तो आँसु चुहाएर के हुन्छ, यो त दलहरूले, ठुला दलहरूले जसरी न्यायालयले आफ्नो पार्टीको सदस्यता लिएको मान्छेले जसरी न्यायाधीश नियुक्ति गर्छन् त्यसैको परिणाम न हो यो। यसले सत्ता गठबन्धनलाई भने राणामाथिको अभियोग टुङ्ग्याउने दबाब बढेको छ। आगामी निर्वाचनमा राणाको आरोपले न्यायालयबारे आफ्नो धारणा पुष्टि गरेको भाष्य एमाले निर्माण गर्ने डर उनीहरूमा छ भने राणा फर्किए घाइतेबाग हुने डर पनि सत्ता घटकमा देखिएको छ। यही कारण पछिल्लो समयमा ल्याइएको प्रतिनिधि सभाको कार्यकाल थप्ने विधेयक पनि यसैलाई केन्द्रित गरेर ल्याइएको चर्चा सुरु भइसकेको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता असोज 23 तोकेको छ। मनोनयन दर्तासँगै संसद स्वत विघटन हुने आयोगको भनाइ र पुरानो संसदमा प्रस्ताव भएको महाभियोग नयाँ संसदले नचिन्ने प्रावधानले राणा फर्किन सक्ने भय गठबन्धनमा छ। किनभने राणाको कार्यकाल आगामी मङ्सिर 27 सम्म छ। विधेयक पास भयो भने चाहिँ नयाँ संसदको पहिलो बैठक बसुन्जेल यही संसद चल्नेछ भने नयाँ संसदको बैठक बस्नु अघि नै राणाको कार्यकाल सकिनेछ। तर कानुनका जानकारहरू भने महाभियोगमा राजनीतिक दाउपेच जोडिनुमा न्यायालयमा रहेको राजनीतिक हस्तक्षेप नै मुख्य कारण रहेको बताउँछन्। राणाको अभिव्यक्ति भने रबाफिलो नभई डरको उपज भएको उनीहरूको भनाइ छ। हिजोदेखि नै उहाँ राजनीतिसँग जोडिनु भएको छ, नत्र आफ्नो घरको परिवारलाई मन्त्रीको प्रस्ताव राख्नुहुन्न थियो नि। र पछिल्लो चरणमा उहाँ बढीभन्दा बढी महत्त्वाकाङ्क्षी भएको देखियो। मैले जे गर्दा पनि हुँदो रहेछ भन्ने कुरो देखियो, किनभने उहाँ नियुक्तिमा पनि विवादित मान्छे हो र अहिले पछिल्लो चरणमा निवृत्ति हुँदाखेरि पनि विवादित उहाँको चरित्रहरू देखियो।
त्यसैले उहाँले जति जे गरे पनि तर डराएको चाहिँ डराएको अभिव्यक्ति देखिन्छ। त्यस्तो डराएको मान्छेले, कमजोर मान्छेले मात्रै त्यस्तो अभिव्यक्ति प्रस्तुत गर्छ। हुन त राणा दोषी हुन् या होइनन् र अरू दोषी भए भन्दैमा राणा पनि उम्किन पाउँछन् भन्ने प्रश्न हुनुपर्ने हो। तर सुरुमा राजनीतिक स्वार्थका लागि महाभियोग ल्याए जसरी सत्तापक्षले चालेको कदमबाटै यसमा दाउपेच सुरु भएको हो, जुन एमालेकै असहयोगले महाभियोग पास नहुने डरले प्रेरित थियो। अहिले एमाले यसमा अझ राजनीतिक रङ मिसाएको छ, जसले महाभियोग प्रकरण आगामी दिनमा थप पेचिलो भन्ने देखिन्छ। राष्ट्रिय राजनीतिमा सहायक शक्तिका रूपमा मात्रै सीमित बनेका मधेसवादी दलहरू अहिले आफै अस्तित्वविहीन छन्। न उनीहरूसँग मुद्दा छ, न साङ्गठनिक आधारमा बलिया छन्। बरु बालुवाटारको ढोकैमा बस्नु उनीहरूको नियति जस्तै बनेको छ। एक रिपोर्ट। मधेसवादी दलहरूमाथि केही आरोप छन्। उनीहरू स्वार्थका नाममा राजनीति गर्छन्, स्वार्थकै लागि एजेन्डा बनाउँछन् र स्वार्थ पूरा भए त्यागिदिन्छन्। सत्तामा पुग्न पाए आफैलाई स्थापित गर्ने मुद्दालाई पनि मृतप्राय तुल्याउन सक्ने ताकत कसैमा छ भने त्यो मधेसवादी दलहरूमै छ, किनकि उनीहरू सत्ताका भोगी हुन्, स्वार्थका पोका हुन्। नेपाली राजनीतिमा यस्तै पहिचान बनाएका मधेसवादीहरूमध्ये एउटा अहिले बालुवाटारभित्र छ, अर्को बालुवाटारको ढोकामै ढुकिरहेको छ। एउटा सत्ताको बाँडफाँटमा हिस्सेदार बनेको छ, अर्को हिस्साकै लागि भागको अनुनय विनय गरिरहेको छ। तथापि मधेस र अबको राजनीतिक कार्यदिशा र चुनावी रणनीतिका विषयमा उनीहरू अलमल मात्रै देखिन्छन्। जसपा त अहिले तपाईँको राष्ट्रिय यो सरकारको गठबन्धनमा छँदैछ हैन। हामी कुनै गठबन्धनमा अहिले छैनौँ। हामी चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर थर्ड फोल चाहिँ खडा गर्नुपर्छ भनेर उद्देश्यको साथ अगाडि बढेका छौँ। त्यसमा जसपाले आवश्यकता महसुस भयो, आउनुपर्छ भन्ने लाग्यो, सत्ता गठबन्धन सरकारी गठबन्धनभन्दा बढी लाभ हुने देखियो भने उहाँहरू हामीसँग आउनुहुन्छ होइन। उहाँ चाहिँ त्यसैमा रमाउनुहुन्छ भने त उहाँको विषय भयो, यो त धेरै ठुलो विषय भयो नि। त्यो गठबन्धन भनेको चुनावी तालमेल भनेको त म्युचुअल बेनिफिटको लागि हो नि त। सत्ता गठबन्धनमै आबद्ध रहेको जनता समाजवादी पार्टी जसपाको नेतृत्व गरेका उपेन्द्र यादवले गत निर्वाचनमा शक्तिशाली मोर्चाको नेतृत्व गरेका थिए। महन्त ठाकुर, राजेन्द्र महतो र महेन्द्र राय यादव जस्ता पात्रहरू उपेन्द्रकै मोर्चाको निगरानी गर्थे। मधेसवादीहरूसँगै जोडिएका बाबुराम भट्टराई समेत उपेन्द्रकै सहकार्यको रक्षा गरिरहेका थिए। यसले उनीहरूलाई आफ्ना मुद्दा स्थापित गर्ने मौका मात्रै दिएको थिएन, परिणाम समेत उत्साहप्रद आयो। यसले मध्य प्रदेशमा जसपाकै नेतृत्वमा सरकार बन्यो, जुन सबैभन्दा स्थिर सरकारका रूपमा चिनियो। तर पार्टी एकता भएको वर्ष दिनमै महन्त राजेन्द्रले लोसपा बनाए। बाबुराम भट्टराई छुट्टिएर नेसपा दलको अध्यक्ष बनेका छन्। जुटेको केही समयमै टुक्रा टाक्री बनेका उनीहरू अहिले हैसियत विहीनकै अवस्थामा छन्। फेरि विगतकै अभ्यासलाई पछ्याएर मधेसवादी दलहरू बीच तालमेल गर्दै चुनावमा जाने कि राष्ट्रिय राजनीतिका ठुला दलको फेरो समाएर केही सिटमा खुम्चिने उनीहरूका लागि दुई विकल्प मात्र बाँकी रहेका छन्। आगामी निर्वाचनमा यतिको मेन्टेन गर्न सक्यो भने ठुलो उपलब्धि हुन्छ, त्यसको पनि सम्भावना अलिकति कम देखिन्छ। र गठबन्धनमा गइसके पछाडि त खुला रूपमा सिट त उनीहरू उठाउनु पाइएन। गठबन्धनले जति सिट दियो त्यति सिटमा चुनाव लड्नु पर्यो। अनि त्यो सबै सिट जित्छ भन्ने जरुरी पनि छ। जित्नै सक्छ, जित्नै सक्छ, तर उसको शक्तिको एक्सपान्सन चाहिँ नै हुने सम्भावना कम छ, धेरै कम छ। र जनतामा गएर यो मधेस राजनीतिको लागि भोट माग्ने सम्भावना पनि क्षीण छ। यस कारणले सबैको लागि त तर केहीहरू त लामो समयसम्म सत्तामा बसेका छन्। सत्तामा बसेर पनि जुन एजेन्डाजहरू लिएर सरकारमा सामेल हुनुभएको छ, त्यो एजेन्डाहरूलाई सम्बोधन गर्ने काम खासै रूपमा के भएको छैन। मधेसवादी दलहरूले संघीयता र पूर्ण समानुपातिक समावेशितालाई राजनीतिमा टेक्ने मुद्दा बनाए पनि उनीहरूसँग अहिले न मुद्दा बाँकी छ, न साङ्गठनिक हिसाबले बलिया छन्। राष्ट्रिय राजनीतिमा स्थापित ठुला दलहरूमाथिको कार्यशैलीमा कुण्ठा पोख्नु र स्वार्थ मिले सत्तामा टाँसिहाल्नु उनीहरूको नियति बनिरहेको छ। यसले तराईमा समेत उनीहरूको वर्चस्व गुमिरहेको छ भने ठुला दलहरूले उनीहरूलाई पर्दा मात्र प्रयोगको साधन बनाइरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन लगत्तै आफू सडक सङ्घर्षमा जाने घोषणा गर्नुभएको छ।
आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएकाले त्यसको निकासका लागि सडक आन्दोलनमा जाने योजना पार्टीभित्र तय भइसकेको बताउनुभयो। उहाँले समाजवादको यात्रालाई सुनिश्चित गर्नका लागि आफूले तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता गरेको तर त्यो टिक्न नसकेको पनि स्मरण गराउनुभयो। अहिले पहल कदमी हाम्रो हातमा छ, र यो प्रणालीलाई बदल्नको निम्ति जनताको बिचमा जानु र समाजवादको जो मार्गचित्रको कुरा हामीले गरेका छौँ त्यो मार्गचित्रतिर देशलाई लैजानको निम्ति हामीले यो मेसिनरी जसले विकृति मात्रै पैदा गरेको छ, जसले विसङ्गति मात्रै पैदा गरेको छ, जसले भ्रष्टाचारलाई मात्रै संस्थागत गरेको छ, बढावा दिएको छ, त्यो मेसिन बदल्न जरुरी छ। त्यसको निम्ति तपाईहरु सबैले पनि चिन्तन मनन गर्नु होला। छिटै आन्दोलन हुन्छ नेपालमा। प्रचण्डले सडक आन्दोलनकै कारण संसद पुनर्स्थापना गर्न आफूहरू बाध्य भएको भनेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्वीकार गरेको स्मरण गर्दै आफूहरू सोही आन्दोलनकै बाटोबाट अघि बढेको बताउनुभयो। नेकपा एमालेका नेता घनश्याम भुषालले आगामी निर्वाचन अघि नै वाम मोर्चा बनाउन नसक्नु मुलुकका लागि ठूलो दुर्भाग्य भएको टिप्पणी गर्नुभएको छ। कम्युनिस्टहरू बीच मोर्चाबन्दी गरेर अघि नबढ्ने हो भने आगामी 3-4 वर्षभित्रै मुलुकमा ठूलो राजनीतिक उथलपुथल हुने र त्यसबाट कम्युनिस्टहरूले ठूलो मूल्य चुकाउनु पर्ने उहाँको चेतावनी थियो। नेता भुषालले अहिले देखा परेको राजनीतिप्रतिको सत्ताप्रतिको वितृष्णा र दलहरूभित्रै रहेको उकुसमुकुस्तालाई नजरअन्दाज नगर्न पनि राजनीतिक नेतृत्वलाई सचेत गराउनु भयो। म आगामी यो 3-4 वर्षभित्रमा एउटा ठूलो उथलपुथल देख्छु यो क्षितिजमा। त्यसले कम्तीमा आजको राजनीतिको यो नीतिहीनता, विचारहीनता, मन परितन्त्र कम्तीमा यति चाहिँ लैजान्छ, त्यो चाहिँ राम्रै हुनेछ। तर राजनीतिले त्योभन्दा धेरै कुरा हामीले यदि त्यो गर्न सकेनौँ भने धेरै कुरा यसको मूल्य हामीसँग लिन्छ है राजनीति। आज बाँचेका, हामी राजनीति गरेका, सत्तामा रहेकाहरूले यसको जवाफ दिनुपर्नेछ। हामीसँग राजनीतिले बहुत ठुलो मूल्य लिँदैछ। कमरेड प्रचण्ड र अरू नेताहरू हामी सबै यसलाई कसरी रोक्ने हो? यदि हामीले त्यो एकता नभत्काएको भए संसद विघटन गरेर यो दुनियाँका अगाडि यो बेइज्जती भन्नुहोस् एक हिसाबले इतिहासको बेइज्जती नगरेको भए यस्ता सङ्कट थाम्ने नेपाली राज्य, नेपाली राजनीति बनेको थियो, नेपाली अर्थतन्त्र बन्दै थियो। त्यो प्रक्रियामा यो चुनाव भन्दै अगाडि हामीले वाम मोर्चा बनाउन सक्नु पर्छ। नेता भुषालले संसद विघटन गरेर सुरु भएको नेपालको राजनीतिक सङ्कट नेताहरू नमिल्ने हो भने झन्झन गहिरिएर जाने समेत बताउनु भयो। सत्ता गठबन्धनमा सिट बाँडफाँडको विषय थप सकसपूर्ण बन्दै गएपछि शीर्ष नेताहरू छलफलमा जुटेका छन्। भागबण्डामा सहमति खोज्न प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज छलफल भएको छ। नेताहरूबीच गठबन्धनलाई लचिलो बनेर प्रस्तुत हुन र सबै दललाई सम्मानित महसुस हुने गरी भागबण्डा मिलाउन निर्देशन दिने समझदारी बनेको छ। सिट बाँडफाँडबारे कार्यदलमा पटक पटक छलफल भए पनि दलहरू आफ्नै अडानमा रहँदा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। आज नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवस एवं पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारी कार्यालयहरूमा अझै पनि नागरिक मैत्री काम हुन नसकेको भन्दै यसलाई तत्काल सुधार गरी जनतालाई बिना झन्झट चुस्त सार्वजनिक सेवा प्रवाह गर्न निर्देशन दिनुभयो। उहाँले निजामती सेवामा भ्रष्टाचार, अनियमितता हुन नदिन सम्बन्धित निकायले थप सक्रियताका साथ काम गर्न आवश्यक रहेको औल्याउनुभयो। प्रधानमन्त्री देउवाले स्वस्थ नतिजामुखी प्रशासन हुनुपर्ने भन्दै उहाँले निजामती कर्मचारीहरूले विभिन्न समयमा भएका आन्दोलनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको पनि स्मरण गर्नुभयो। सरकारी कार्यालय अझै पनि सुस्त नागरिक मान्छे निजामतीमुखी
नतिजामुखी हुन सकिन्छ। यसमा तत्काल सुधार गरी जनतालाई बिना कुनै झन्झट निष्पक्ष रूपमा सार्वजनिक सेवा प्रदान गर्ने व्यवस्था बनाउनु सबै विभागीय मन्त्रीज्यू लगायत सचिवहरूलाई निर्देश दिन चाहन्छु। प्रधानमन्त्री देउबाले नयाँ संघीय निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले दिएको सुझावका विषयमा आफू जानकार रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले 7 दिनभित्र मनोरञ्जन कर बुझाउन भन्दै क्यासिनोहरूलाई अल्टिमेटम दिएको छ। महानगरले आज पत्र लेख्दै आर्थिक वर्ष 2075-76 देखि मनोरञ्जन कर नबुझाई सञ्चालन भएका 7वटा क्यासिनोलाई बुझाउन भनेको हो। यद्यपि महानगरले तोकिएको अवधिमा कर नबुझाए राजस्व ऐन 2075 बमोजिम कारबाही गर्ने उल्लेख छ। कर नबुझाउनेमा मेरिएटको डेल्टिन क्यासिनो होटल, अन्नपूर्णाको क्यासिनो प्यालेस, राडिसन होटलको क्यासिनो ऱ्याड, हायात होटलको प्राइड इन्टरटेनमेन्ट एन्ड क्रिएसन, सोल्टी होटलको मोजाङ इन्टरटेनमेन्ट, एलफ्ट होटलको बालको क्यासिनो र मल्ल होटलको बेली क्यासिनो रहेका छन्। उपत्यकामा विभिन्न जात्राको रूपमा मनाइने इन्द्र जात्राको तयारी अन्तिम चरणमा पुगेको छ। दरबार क्षेत्रमा हुने यो जात्राका लागि आवश्यक प्रक्रियाका साथै लिङ्गो स्थापना, रथ निर्माण र मन्दिर रङ्गारोगनको कार्यले तीव्रता पाउन थालेको छ। एक रिपोर्ट। हनुमान ढोका दरबार क्षेत्रलाई यति बेला बेहुली झैं सिँगारिएको छ। काठमाडौँको सबैभन्दा ठूलो चाड यहाँ पुण्य अर्थात् इन्द्र जात्राका लागि दरबार क्षेत्रका मन्दिरहरूमा रातो झल्लर राख्नेदेखि रङरोगनको कार्यले तीव्रता पाइरहेको छ। श्री गणेश, श्री कुमारी र श्री भैरवको रथ निर्माण र मर्मतको काम पनि लगभग सम्पन्न अवस्थामा छ। इन्द्रजात्रा व्यवस्थापन समितिका अनुसार जात्राको तयारी अन्तिम चरणमा पुगेको छ। भदौ 24 गते परेको जात्रालाई सभ्य र भव्य बनाउनतर्फ समिति लागि परेको छ। समितिले जात्रालाई व्यवस्थित र अनुशासित बनाउन विशेष ध्यान दिएको छ, जसका लागि स्थानीय सहित 29 गुटी अन्तिम तयारीमा जुटिरहेका छन्। इन्द्र जात्रा सभ्य र भव्य र अनुशासित ढङ्गबाट समापन गर्नको लागि हामी नेपाल सरकारको चाहिँ सुरक्षा निकाय भनेको नेपाल प्रहरी भयो, नेपाल आर्मी भयो, त्यस्तै गरिकन संस्कृति मन्त्रालय, त्यसै गरिकन यो हाम्रो काठमाडौँ महानगरपालिका, गुठी संस्थान, त्यसै गरिकन निर्विघ्न भरण व्यवस्थापन कार्यालय, यो जुन यो इन्द्र जात्रा मनाउनको लागि आबद्ध भएका उहाँहरूसँग हामी समन्वय गरिकन यसपालिको जात्रालाई दुरुस्त एकदमै हर्ष उल्लासमयका साथ सम्पन्न गर्नलाई उहाँसँग समन्वय गरिकन हामी तयारी गरेका छौँ। इन्द्र जात्राको मुख्य आकर्षण लिङ्गो स्थापना हो। काभ्रेको नालाबाट काटेर ल्याएको 32 हातको लिङ्गोलाई आइतबार नै भोटाइटीबाट प्रवेश गराएर दरबार क्षेत्रमा स्थापना गरिएको छ। भाद्र शुक्ल यलाथा द्वादशीका दिन इन्द्र ध्वजोत्थान यानि कि लिङ्गो ठड्याएर सुरु हुने जात्रा यलगाँ चौथीमा इन्द्र ध्वजन पतनसँगै समाप्त हुन्छ। इन्द्र ध्वज भन्छ, हामीले यौसी भन्छ, त्यसलाई चाहिँ 7:33 यसपालि साइट अनुसार त्यो विसर्जन गर्ने समय छ। त्यो विसर्जन गरिसकेपछि इन्द्र जात्रा समाप्त हुन्छ। तर त्योभन्दा अगाडि नै हाम्रो श्री कुमारी श्री गणेश भैरवको चाहिँ रथ यात्रा भइरहेको हुन्छ। त्यो थाल्नुभन्दा अगाडि नै, विसर्जन गर्नुभन्दा अगाडि नै कुमारी गणेश भैरवको रथ यो ठाउँमा आइपुग्छ घुमेर पूजाआजा गरिकन। अनि आइसकेपछि चाहिँ सम्मानित राष्ट्रपतिजीको सवारी हुन्छ यहाँ कुमारी मन्दिरमाथि। श्रीहरूको चाहिँ हाटबाट चाहिँ टीका प्रसाद ग्रहणको लागि आउनुहुन्छ। त्यो टीका प्रसाद अनि सर्वसाधारणको लागि टीका दिइन्छ। त्यसै गरिकन अनि अन्तिम चाहिँ जात्रा हाम्रो चाहिँ त्यसै गरिकन समापन हुन्छ। यसपटकको इन्द्र जात्रा विगतका वर्षमा भन्दा केही फरक हुनेछ। सांस्कृतिक तवरले परम्परागत नै हुने भए पनि पर्यटन र अतिथिको आगमनले भने विगतको तुलनामा केही फरक हुने भएको हो। काठमाडौँ महानगरले इन्द्र जात्रा अवलोकनका लागि आफूसँग भगिनी सम्बन्ध भएका अन्य मुलुकका महानगरपालिका प्रमुखसँगै उपत्यकाका नगर प्रमुख र काठमाडौँकै सबै नगरका प्रमुखलाई आमन्त्रण गरेको छ। हाम्रो संस्कृति हेर्नु त कति जीवन्त छ भन्ने कुरा नदेखाउनु त भन्ने कारणले गर्दाखेरि अब हुन त यो पहिला पनि भइसकेको अवस्था छ, यसलाई अझ थप सुचारू रूपमा सञ्चालन गर्ने कोरोनाको कारणले गर्दाखेरि कतिपय हामीले चाहिँ ती कार्यक्रमहरू सञ्चालन गर्न सकेन। यसपालि एउटा चाहिँ सांस्कृतिक सहरको रूपमा चाहिँ सांस्कृतिक जात्राको रूपमा चाहिँ सांस्कृतिक पर्वको रूपमा चाहिँ हामीसँग रहेका छिमेकी नगरपालिका, त्यसपछि यो हामी काठमाडौँसँग जोडिएका भगिनी सम्बन्ध भएका ती नगरपालिकाहरू साथसाथै
अन्तर्राष्ट्रिय जगतमा रहेको अमेरिका, जापान, चाइना लगायतका ती चाहिँ सिस्टर रिलेसन भएका हाम्रा चाहिँ नगर प्रमुखहरूलाई पनि डाकेर हाम्रो पर्व देखाउनको लागि चाहिँ अहिले हामी अगाडि बढिरहेको अवस्था छ। महानगरले यसभन्दा अघि पनि भगिनी सम्बन्ध भएका अन्य राष्ट्रका महानगर प्रमुखलाई जात्रा अवलोकनका लागि आमन्त्रण गरेको थियो। तर निकै वर्ष भइसकेको महानगरको यो कार्य नयाँ नेतृत्व आएपछि भने पुनः सुरु हुन लागेको हो, जसले गर्दा समग्र देशकै संस्कृति र पर्यटनमा टेवा पुग्ने विश्वास महानगरको छ। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र त्रिमिल सिन्हाका साथ निरज कोइरालाको रिपोर्ट। अब बाँकी समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा पठाउने नाममा भइरहेको ठगी नियन्त्रण गर्ने बताउनु भएको छ। शून्य लागतमा वैदेशिक रोजगारीमा जान सक्ने सम्झौता भएका देशहरूमा समेत एजेन्टहरूले 3.5 लाखसम्म लिएको गुनासो आएकाले मन्त्रालयले त्यसको अनुगमन सुरु गरेको बताउनु भयो। मन्त्री कुँवरले मन्त्रालयमा ठगिएको भनेर आएका गुनासोहरूलाई मन्त्रालयले सहजीकरण गर्ने बताउनु भयो। उहाँहरूले प्रश्न उत्तर गरिरहेको बेला, गुनासो सुनिरहेको बेला उहाँहरूले भन्नुभयो पासपोर्ट नम्बर दिनुहोस् भन्नुभयो होइन। पासपोर्ट नम्बर दिइसकेपछि 1 घन्टापछि तपाईँले 1 थिचेर फेरि त्यसलाई साइन इन गर्नुहोस्, त्यसको जवाब आउँछ भन्नु। त्यही नै जवाब समस्या भनेको त तत्कालै पनि हुँदो रहेछ। त्यो पनि प्रोभाइड भयो नि त कल सेन्टरको लागि होइन। त्यसको जवाब त तुरुन्त पनि आउँदो रहेछ नि त। जटिल प्रकृतिका छन् भने केही समय लाग्ला, तर तत्कालै गर्नुपर्ने कुरा त हामी कहाँ पनि नगएर कल सेन्टरले गर्दो रहेछ। कयौँ विभागले गर्ला, कयौँ वैदेशिक रोजगार बोर्डले गर्ला। मन्त्री कुँवरले आइतबार 4 जना श्रमिकहरूको गुनासो सुन्नु भएको छ। श्रम मन्त्री कुँवरले हरेक हप्ताको आइतबार 1 घण्टा कल सेन्टरमा श्रमिकको गुनासो सुन्ने कार्य गरिरहनु भएको छ। भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डे नेपाल आइपुग्नु भएको छ। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणमा सेनाध्यक्ष पाण्डे 5 दिने नेपाल भ्रमणमा आउनु भएको हो। भ्रमणका दौरान भारतीय सेनाध्यक्ष पाण्डेले सैनिक मञ्च रिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण र जङ्गी अड्डामा सम्मान गारद निरीक्षण गर्नुहुनेछ। उहाँले प्रधान सेनापति शर्मासँग भेटघाट एवं छलफल, भारतीय सेनाको तर्फबाट नेपाली सेनालाई सहयोग स्वरूप प्रदान हुने विभिन्न सामग्रीहरूको हस्तान्तरण कार्यक्रम गर्ने कार्यतालिका छ। भ्रमणका क्रममा जनरल पाण्डेले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री तथा रक्षा मन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुहुनेछ। पछिल्लो 24 घण्टामा नेपालमा थप 142 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3450 जनाको परीक्षणमा 142 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 2528 पुगेको छ। पछिल्लो 24 घण्टामा 230 जना संक्रमण मुक्त भएका छन्। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचकमा सामान्य सुधार भएको छ। आज नेप्से परिसूचक 6.68 अङ्कले बढेर 1977.30 बिन्दुमा पुगेको हो। आज कारोबारमा आएका 227 कम्पनीको 28,76,000 किता सेयर 1,07,16,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13 उपसमूहमध्ये 9 उपसमूहको परिसूचक बढेको छ भने बाँकी उपसमूहको परिसूचक घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले वर्तमान राष्ट्रपति जो बाइडेनलाई देशकै शत्रुको संज्ञा दिएका छन्। ट्रम्प निवासमा संघीय अनुसन्धान ब्युरोले छापा मारेपछि बाइडेनको
आलोचनामा उत्रिएका हुन्। आफ्नो निवासमा गरिएको अनुसन्धानलाई न्यायको धोखाधडी भन्दै यसले कसैले कहिले नदेखेको परिणाम ल्याउने चेतावनी दिएका छन्। पूर्व राष्ट्रपति ट्रम्पले अमेरिकी स्वतन्त्रतामाथिको वास्तविक खतराको योभन्दा ज्वलन्त उदाहरण अरू हुन नसक्ने र अमेरिकी जनताको भलो नगर्ने जिकिर गरेका छन्। राष्ट्रपति बाइडेनप्रति संकेत गर्दै ट्रम्पले अमेरिकी प्रजातन्त्रलाई खतरामा पारेको आरोप लगाएका छन्। अब पालो खेल समाचारको। नेपाल भलिबल संघको बुधबार हुने नयाँ कार्य समितिको निर्वाचनका लागि वर्तमान महासचिव जितेन्द्र बहादुर चन्दले अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। चन्दले आज पत्रकार सम्मेलन गर्दै 14 बुँदे प्रतिबद्धता पत्रसहित उम्मेदवारी घोषणा गर्नुभएको हो। भलिबललाई विश्व स्तरमा पुर्याउने र नेपालको भलिबलबाट खेलाडी बाँच्न सक्ने आधार बनाउने सहित अध्यक्ष पदमा चन्दले उम्मेदवारी घोषणा गर्नुभएको हो। नेपाल भलिबलले आज मेन्स इभेन्ट्समा यो अवस्थामा भन्ने देखाउनलाई र हाम्रो भलिबलमा डोमेस्टिक भलिबलमा नेपालको राष्ट्रिय भलिबल खेलाडीहरू र नेपालको लागि भलिबललाई मर्ने चाहिँ यङ जेनेरेसनलाई नेपालकै भलिबल खेलेर विभिन्न फ्रेन्चाइजीहरू लिगहरू भयो, क्लब लिगहरू भयो, यो सबै लिगहरूलाई चाहिँ व्यवस्थित गरेर नेपालको खेलाडीहरूको चाहिँ एउटा आय आर्जनलाई चाहिँ बढाउन सक्ने। एक दशकदेखि सङ्घको महासचिव पदमा काम गरिसक्नुभएका चन्दले 14वटा एजेन्डामा राष्ट्रिय खेललाई माथि उठाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश। नयाँ सांसदको पहिलो बैठकसम्म कार्यकाल लम्ब्याउने तयारी। प्रतिपक्षी सांसदहरूले जनाए आपत्ति। गणतन्त्रको उपलब्धि धरापमा परेको प्रचण्डको जिकिर। निर्वाचन प्रणाली विरुद्ध सडक सङ्घर्षमा जाने घोषणा। कम्युनिस्टहरू फुट्नु देशका लागि दुर्भाग्य भएको नेता भुषालको जिकिर। सीट बाँडफाँटमा सहमति जुटाउन सत्ता गठबन्धनलाई सकस। भागबण्डाको मोडालिटीबारे देउवा र प्रचण्ड बीच छलफल। कार्यदलमा लचिलो हुन नेताहरूलाई निर्देशन। बेथिति विरुद्ध काठमाडौँ महानगरको अभियान जारी। हप्ता दिनभित्र मनोरञ्जन बापतको कर तिर्न 7 क्यासिनोलाई अल्टिमेटम, अन्यथा कानुनी कारबाही गर्ने चेतावनी। र आफ्नो निवासमा सङ्घीय अनुसन्धान ब्युरोले छापा मारेपछि बाइडेनको आलोचनामा उत्रिए ट्रम्प। बाइडेन देशकै शत्रु भएको आरोप। प्रजातन्त्रलाई समेत खतरामा पारेको जिकिर। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।